हामीले अस्ति कहाँसम्म पढ्यो इक्वेसन सिम्बल पढ्यो हैन अनि पेज लेआउट कहाँसम्म पढ्यो यो पढ्यो पेज बोर्डरहरु पढ्यो पढ्यो हैन हो त्यसपछि हामीले यो टेबल पढ्यो टेबल पिक्चर पढ्यो सेभ यसमा डट यो हो अब आजबाट लगातार हुन्छ है सबै कुरा समझेर अब एक्सन उन्नत सार्नु अब यहाँ क्लिक गरियो हैन यहाँ के जे लेखियो अब जस्तो हामीले स्पिड स्टार लेखियो हैन कम्प्युटर लेखियो अनि ओके गरियो नि त्यो आउँछ हैन त्यसलाई इन्फर्म टेस्ट गर्नु पर्यो ओके न इन्फर्म टेस्ट गर्ने अनि यसलाई लिएर हिड्ने त्यसरी काम गर्ने भन्ने हामीले सिकेको हैन यो सिकियो त्यसपछि यसमा एडिट गर्नु पर्यो अनि यो जान्नु पर्यो है त्यसरी एडिट गर्नु पर्यो भने त्यसरी गएर यहाँ केही चीज एडिट गर्नुभयो भने त्यो एडिट हुन्छ बीचमा आयो एडिटमा गएर यदि हजुरले यसलाई यस्तो गरेर डिलिट गर्नुभयो भने यो डिलिट हुन्छ हैन त्यसरी डिलिट हुन्छ यो जान्नु पर्ने हुन्छ है त्यसपछि यस्तो हामीले पढेको हो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो स्पेसिङहरु पनि पढियो यसमा हामीलाई केही पनि कमी हुन भएन किनभने भोलिकै डिजाइन गर्दाखेरि हामीले यिनै चीजहरुको प्रयोग गरेर एउटा केही न केही डिजाइनहरु बनाइहाल्नु हुन्छ बुझ्दैन यो पनि मैले सिकाएको थिएँ नि कन्ट्रोलसँग तान्दा माथि जान्छ सिधै तल आउँछ न सिकाएको थिएँ नि हैन अनि यो तान्दाखेरि यो यस्तो गर्दाखेरि यस्तो हुन्छ यसरी कुनै लोगोहरु बनाउन पर्यो यस्तो इत्यादि कुराहरु बनाउन पर्यो भने यसको प्रयोग गर्ने भनेर हामीले पढेको हो पढ्यो हैन त्यसरी पढियो है म आइन के म त आइन दे टेक्स्ट फ्रेम गर्न देख्छ अनि पछि त्यो टेक्स्ट फ्रेम काडा आउँदैछ र म आइन के त म त आउँदै हैन त म आउनु पर्यो के अनि के हो भोलि मैले रेकर्ड मात्र हेर्नु भयो कस्तो आउँदो रहेछ भन्दा के हैन यसरी यो जानुहुन्छ यसरी गर्ने है जानियो अनि हामीले के पढियो अर्को पिक्चरमा इन्सर्टमा गएर जुन पिक्चर गयो हैन अनि पिक्चरमा गइसकेपछि यता कुनै पनि पिक्चर हामीले यता ल्याउन जाने हैन कुनै पनि पिक्चर यसरी इन्सर्ट गरियो अनि यो पिक्चर आउँछ त्यसपछि यो पिक्चरलाई लाइट हाल्न लाइटहरु के रामले पिक्चर जानी पिक्चर गइसकेपछि आदिकल छ के अनि के हो ठिकै छ आए म अब त मनी आए त्यति नदेखेर हो मै आइन भने कसरी हुन्छ हैन अब बलिउड हुन्छ नि ल कुन पिक्चर ल्याइदिम ल यो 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 राम्रो हो हैन शोभाको राम्रो पिक्चर हो शोभै होला नि नामिनको शोभै होला नि बाबिना पूजा सबिना सबै नामहरु हो नि त्यसरी आउँछ नभए भन्नु के एक्सेलको छ एक्सेल को एडवान्स हुन्छ बेसिक कोर्स को 1 महिना डेढ महिना लाग्छ एक्सेल को 5-10 दिन एक्सेल एडवान्स हो एक्सेल को तपाईले के सिक्ने हो के चाहिएको भन्ने कुरा हुन्छ एक्सेल आउँछ पुरै त्यसको लागि त ट्याली सिक्न पर्यो त्यो ट्यालीमै त्यो ट्याली पढाउने सरले एक्सेलमै पढाइदिनु हुन्छ के हो ल म कहिले बेला आउनु भोलि बिहान आउनु न बिहान बेला आउनु बिहान किनभने त्यो तपाईलाई चाहिने एकाउन्टको बेस सम्बन्धीको चाहियो एकाउन्टको बेस सम्बन्धीको चाहिँ मैले भन्दा पनि अब त्यो एक्सेल त म सबै पढाउँछु हैन कुन अब त्यो एकाउन्ट सम्बन्धीको बाट पढाइदिनु पर्यो नि तपाईलाई अनि त्यो अर्को त्यो ट्याली पढाउने सरले तपाईलाई एक्सेल पढाइदिनु हुन्छ के हैन बिहान 6 बजे आउनु 6 6:30 6:30 मा आउनु न 6 मा है यसरी गर्नु अब नै यसरी यो फोटो आयो के बुझ्नु पर्दछ नि यो वर्डमा हामीले धेरै बुझेर धेरै पढेर केही पनि जानिने हैन मेन थीम बुझ्नु अहिलेसम्म त हजुर धेरै होमवर्क गर्नुभयो लगातार पढ्न पाउनुहुन्न अहिलेसम्म वर्ड सकिएर एक्सेल सकिने बेला भयो हजुरहरुको खुरुखुरु तपाईहरु पनि रगला र म 2 दिन ग्याप भए आमा बिमारी भएर हैन यदि रेगुलर आको भएदेखि अहिले एक्सेलमा पुगिन्थ्यो केही हतार छैन किनभने हामी अहिले केन्द्रमा छम वर्डको भोलि र पर्सि निक पर्सि पढियो भने वर्ड सिद्धिहाल्छ हैन सिद्धिन ठुलो कुरा हैन जानिन्छ के अब अहिलेसम्मको त तपाईहरुलाई पर्फेक्ट मलाई नि पढाउनु हुन्छ अब केही डकुमेन्ट पिक्चर्स केही पनि स्क्यान गरेर ल्याउनु हो भने त्यसलाई बुझिनी नबुझिनी बनाउने काम भनेको यति चीजमा खेल्न पर्ने हुन्छ के लाइटमा स्क्यानिङ गरिसकेपछि फोटोसपमा लानी है त्यही त अनि फोटोसपमा लानी इन्डिजाइनमा लानी अनि हैन है लाइट बढ्ने भयो कुनै डकुमेन्टको लाइट लो हुने भयो हैन यो कामले के गर्छ त्यहाँको अक्षरहरू बुझिनी नबुझिनी सबै काम गर्छ कुनै पनि चीजको डिजाइनमा यसले धेरै फरक पार्छ र यो फेरि यसको के हो गाडा पाउनु जस्तो कतिको गाडा राख्ने हैन त कति गाडा आयो हैन यसलाई पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ के है अब उहाँले जस्तो फोटोशप तपाईले पछि सिक्दै जानुहुन्छ एडभान्समा राम्रोसँग सिक्ने नातिकिन यसरी यसरी कलर अनि तिमीलाई सन्चो भयो पुरै बिरामी थिएन अतार्नु यतार्नु अनि कुनै बेला हामीले यसलाई बेला किनार बनाउनु पर्ने हुन्छ यो कलरमा राख्नु पर्ने हुन्छ इत्यादि कलरहरुमा राख्नु पर्ने हुन्छ यस्ता कुराहरु पढियो यिनै कुरा बिर्सिन पाइन्न यो कुरा बिर्सियो भने हाम्रो काम हुँदैन के है खासै काम हुँदैन त्यसपछि अर्थ रहदैन यसरी यो जान्ने अब त्यसपछि के जान्ने अनि इनोर कुराहरुको अनि मैले इफेक्ट हन्नु पराएको थियो नि थाहा छ याद आयो इफेक्ट इफेक्ट यस्तो 3D रोटेशन यता रोटेट गर्ने अनि यस्तो यस्तोमा राख्ने अनि यस्तो बनाउने भनेर यो पनि मैले पढ्थे यो बेसिकली जान्नु भयो भने जस्तोसुकै डिजाइन पनि तपाईले वर्डबाट बनाउन सक्नुहुन्छ वर्डबाट हरेक डिजाइनहरु तपाईले बनाउन सक्नुहुने भयो हैन त्यसरी गर्ने भने जान्नुहुन्छ है यस्तो गोलो राख्नु भयो भने यो यसको प्रिसेट डिजाइनहरु हो के पहिले दिएको डिजाइनहरु हो त्यो जे राखौ त्यही आउँछ है यसरी गर्ने अब त्यसपछि यो हामीले पढियो थियो अब केही हतार छैन अब तपाईहरुलाई पढाउने अरु तपाईपछि कोही पनि छैनन् त्यो दुई जना आउँछन् मजाले पढे हुन्छ 2 घण्टा 3 घण्टा पढे हुन्छ केही फरक पर्दैन यसरी एस्ता कुरा पढिया थियो हामीले पिक्चर अनि हामीले इक्वेसन र सिम्बल पढियो के हुन्छ इक्वेसन सिम्बलले हो त्यो म्याथको जस्तो क्वेशन बनाउने र सिम्बलबाट के ल्याउने हो हैन सिम्बलबाट चित्र ल्याउन सोल्थ्यो नि अलिअलि चित्र नि आउँछ त सिम्बलबाट के आउँछ कुनै पनि फन्टको जुन अक्षर कीबोर्डबाट हान्न मिल्दैन त्यो अक्षर यताबाट ल्याउने हो जस्तो तिमी यहाँ पीर्ति फन्टमा गयौ भने P R E T I पीर्ति भनेको नेपाली फन्ट हो यदि पीर्ति फन्टमा गयौ भने यहाँ कुन अक्षर तिमीले यहाँ अब हान्न मिल्दैन यो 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 कुन अक्षर हान्न मिल्दैन त्यो अक्षरलाई डबल क्लिक गर्तेसी आउँछ अथवा यहाँ क्लिक गरेर इन्सर्ट गर्दिएसी त्यो त आउँछ बुझ्यौ यसरी हामीले सकिन्छ यो सिक्ने भन्ने त्यो हो है त्यसरी बुझ्नु बुझ्नुभयो हैन यसरी गर्ने अनि मैले भने थिए नि अर्को यहाँ गएर तपाईले एनिमल फन्ट एनिमल एनिमल भनेर हान्नुभयो भने के हुन्छ त त्यो भन्दाखेरि एनिमलहरु आउने भयो हैन अटोमेटिक त्यही बुलेट नम्बरिङमा सिकेको नि हामीले त्यस्तै तरिकाले आउने भयो थिनु त्यहाँ हो अनि त्यसपछि आउँछ त्यो अनि क्लिपबाट पनि गर्ने हो योबाट पनि आउँछ एनिमलहरु आउँछ हैन अनि विन्डिङ्स भन्ने विन्डिङ्स वेबडिङ्स भन्ने फन्टहरु हुन्छ जस्तो यो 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 फन्टहरु नि त यस्तो फुलहरु ल्याउनु पर्यो भने यहाँबाट ल्याउने है कुरा बुझियो आ गयो माइन्ड मे यो विषय त मैले जुन पढाउँछु बरु म डबल पढाइन्छु तर पढाको कुरा बिर्सन पाइदैन यस्तो चीजहरु कहिल्यै यस्तो आयो भने यसरी ल्याउने यो सिम्बलबाटै ल्याउने सिम्बलमा विभिन्न फन्टहरु हुन्छन् ती फन्टहरुको माध्यमबाट यसरी हामीले ल्याउन सकिन्छ है बुझ्नु है यसरी स्पेशल क्यारेक्टरहरु भयो सिम्बल भयो यो तरिकाले हामीले काम गर्न सकिन्छ बहनलाई ह हुन्छ हामी त 4 बजे जाने होला नि छ जोडिएकै छ त्यहाँ जोडिएको छ कि छैन भने त तार ह तार जोड्नु त हो अ यो यसको तार हैन हो यसको तार उता हाल्नु हुन्छ इन्टरनेटको यसको नेटको तार के यसको इन्टरनेटको तार फस्काएर उता हाल्दिनु अर्का हाल्दिनु हजुर कहाँ चल्छ के त्यसरी गर्नु है त्यो चाहिँ नआत्तिनु है मैले हिजो अस्तिको सम्झाएको किनभने मलाई अगाडि पढाएर कुनै फाइदा अनि हुन्न यसरी गरियो अब आज हामीले बिल्कुल नयाँ के पनि यो वर्ड क्याप पढ्नु भयो डप क्याप पढ्नु ल होइन पढाउँछु नपढाको त म पढाउँछु नि त ठीक छ नि त अरे आन्टी भनेर ब्राकेट क्लोज गर्दैछि पछि आउँछ जस्तो अब मैले पढाउन खोजेको के रहेछ भन्दा तपाईले कहीं क्लिक गर्नु पहिलो प्याराग्राफमा अनि यहाँ जानु वर्ड क्यापमा जानु अनि गइसकेपछि यसरी क्लिक गरिसके के भयो अघिल्लो अक्षर के भयो ठूलो भयो क्यापिटल भयो अनि ठूलो पनि भयो तीन लाइनलाई कभर गर्नु भन्ने हुन्छ हैन अब हजुरले के गर्न पर्यो भन्दाखेरि ड्र क्यापमा गएर ड्र क्याप अप्सनमा गएर हैन गएर तपाईले यसरी कति लाइनलाई कभर गर्ने पाँच लाइनलाई कभर गरे कति डिस्टेन्समा राख्ने यस्तो राख्नु भयो भने ए डिस्टेन्स यो भयो ठूलो 1 2 3 4 5 लाइनलाई कभर गर्यो हुन्छ नि पत्रिकामा यस्तो लेख्दाखेरि यो यसरी लेख्ने यो सजिलो छ तिमीले गराएर कहिले कहिले होइन प्राय एक लाइन लान हुन्छ कुनै कुनै ठाउँमा ड्र क्याप राखेको हुन्छ के जस्तो टी या द भनेर सुरु गरेको हुन्छ नि टी लाई ठूलो अक्षर लेखेको हुन्छ हैन त्यतिबेला दुई तीन लाइनलाई कभर गर्छ तीन लाइनलाई कभर गर्ला मैले त सिकाउन त जे पनि गर्न पर्यो नि है हो त नि अनि यस्तो यस्तो राख्नु है यस्तो राख्नु भने फेरि यस्तो तरिकाले आउँछ है छेउतिर जान्छ यसरी आउँछ यसरी नातिकिन यसको बारेमा भन्दा नो अन नो गर्दा चाहिँ नो हुन्छ त्यसरी गर्ने है अप्सन यहाँ छ कुन राख्ने कति कति राख यति दुईटा कुरा हो फन्ट यहाँ आउँछ है फेरि यसको छुट्टै फन्ट लेख्छु भने नि पाइन्छ कन्सी हो ए त्यही भएर नातिकिन गर्ने राम्रोसँग है जुम्ला हमला जामला घुम्न केही छैन हैन दाइलाई दाइ उहाँहरुलाई एक दिन घुम्न लाने योजना बनाइदिनु त हजुरले उहाँहरुलाई एक दिन घुम्न लाने योजना हजुरलाई जिम्मा दिए कहाँ लाने सर्टकट जाने एक दिन को लागि बिहान बेलुका 6 बजे भित्र आइपुग्ने भित्रमा आइपुग्ने घर पुग्ने 4 बजे भित्रमा टक्क पार गरेर ड्राइभ पिकनिक जाने त्यस्तो त्यस्तो खालको हुन खोज्नु होला है यसरी यसरी होइन talk about. At that in time, पढ़े पढ़े ना. हाँ हाँ. जैसे date and time का अर्थ क्या होना? क्या होना date and time? लिखेगा अर्थ date and time ले. ये date and time जानी. जैसे था क्या ऐसे रखते बसी. और ये को date and time. जाती time चाहिए. ये जाती time भाई रहे सा. आठ दुई कथित बजर कथित मिनट का साथ त्याग हो चाहिए. ठीक त्यसरी आउँछ त्यो त्यसो गर्दाखेरि हामीलाई अनि विभिन्न खालको डेट एन्ड टाइम पनि धेरै प्रकारको हुन्छ है यो त अनेक प्रकारको हुन्छ त्यसलाई जुन चाहियो जुन ल्याङ्ग्वेजमा चाहियो त्यही ल्याङ्ग्वेजमा ल्याउनु है नेपालीमा राख्नु भने के होला भन त नेपालीमा होला है अपराह्न भन्छ नि फेरि अपराह्न भनेको थाहा छ यो नेपाली वर्डहरु पनि थाहा हुनुपर्छ है नि बिहानलाई के भन्छ ती नेपाली में सोचा है ची इंग्लिश हो अपराना ऐसे ही हमले कर इंच है नानी हो अब आमी बिल्कुल आजा हेडर फुटर पढ़े हो हेडर फुटर ल आज हामी बिल्कुल हेडर फुटरलाई राम्रोसँग पढिन्छ आज हेडर फुटर पेज नम्बरको होमवर्क गर्ने यो भन्दा ठूलो होमवर्क हुँदैन अब तपाईहरुले केही चीज लेख्नु भयो हैन जस्तो वहाले कापीमा लेख्नु भयो मसित अरु केही किताबहरु होला हेरियो डिक्शनरी ल्याउ गन्छी ठूलो डिक्शनरी ल्याउ त तिम्रोमा पेज नम्बर छैन हजुर कल्ला जान्न आइरसले त्यो नेट सोलो भयो भने नि त्यस्तो हुन्छ एउटा कुरा अनि फेसबुक को प्रब्लम नि हुन्छ अहिले यहाँ पेज नम्बर छ हैन हाम्रो हैन मैले चलाएँ नि त अहिले के जीरो मा छु ए 441 हैन अहिले सबैको मोबाइलमा इन्टरनेट चले हा त्यही भएर भयो उत्तर दिन पर्दैन के मैले दाइलाई पो दिइने तिम्रो मोबाइल कुन यो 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 हैन अरुको अहिले पाइदैन नानु ह बिदालान दिनी बिदा तिम्रो मोबाइल चार्ज गर्दै छौ है बहिनी म अहिले गर्छु के नसर्को युट्युब मा आउँछ के कस्तो आरती त यस्तो रचिन भन्ने हुन्न अहिले अहिले म यहाँ पढाउँछु नि कसको ल यसरी गर्ने है हेर्नु है अब यहाँ हेर्नु राम्रो छ यहाँ पेज नम्बर छ 210 221 200 800 800 900 1000 हैन ओहो कति रहेछ 1400 सम्म रहेछ हैन यति पेज नम्बरहरु छन् अब यस्तो पेज नम्बर यो सबैमा लेखे होला त हैन एउटा सिस्टम राख्तेपछि अटोमेटिक अरु लेख्न थाल्छ अनि यस्तो खालको लेख्या छ यी फेरि हैन यस्तो पनि आइराख्या छ सबै पेजमा सिस्टमेटिक तरिकाले आइराख्या छ हेडर फुटरहरु आइराख्या छ यसमा बी को पालो छ तलपट्टी पनि छ माथिपट्टी पनि छ यसमा यसरी आइराख्या छ अनि यो के हो त यो फुटर हो यो हेडर हो अनि यो पेज नम्बर हो अहिले सिक्न खोजेको त्यही हो हामीले हेडर फुटर र पेज नम्बर भन्ने कुरा हुन्छ त्यसरी गर्ने हो भन्ने कुरा हुन्छ त्यसलाई राम्रोसँग नमातिकिन नआत्तिकिन जान्ने हो नानु है अनि राम्रोसँग सम्झन त्यसरी गर्नु अब त्यसपछि अब तपाईले गएर यहाँ गएर अब म के गर्छु पहिला हजुरले के बुझ्नु पर्यो पेज नम्बर ब्ल्याङ्क पेज गर्नुभयो भने पेजहरु बढ्छन् जस्तो प्रकारले म भ्यूमा गए मेरो पेज बिग्रेछ के अहिले मसँग के भयो पेजहरु थुप्रै भयो हैन थुप्रै पेज छैनन् इन्सर्टमा गएर ब्ल्याङ्क पेज गर्नाले पेजको वृद्धि हुन्छ पेजहरु बढ्दै जान्छन् पेजहरु के भयो बढिरहेका छन् है धेरै पेज भइसके धेरै पेज भयो अब कति 20 25 100 200 1000 1200 जति नि पेज हुन सक्छन् हैन त्यसलाई अब हामी यति पेज बसी हाम्रो एउटा केही काम बन्छ अब त्यो पेज भइसकेपछि अब हामी यसमा सिकम है अब हामी के गरिन्छ भन्दाखेरि अब हामी गइन्छ काजम header ma la thik cha header ma मैले हेडर मा यो खालको हेडर राखे अब तपाईहरुको होमवर्क के हुन्छ भने सबै जना राम्रोसँग पढेका हुन्छन् हजुरहरु पनि राम्रोसँग पढ्नु धेरै प्रकारका हेडर हुन्छन् हेडर मा यी धेरै प्रकार एउटै प्रकारको हेडर त यसले दिएन सिस्टमको हेडर प्रकारहरु दिइराखेको छ हैन अलग अलग हेडर चाहिँ अब त्यो फुटरहरु छन् भने यो हेडर फुटरले किन यस्तो अलग अलग दिए होला के फरक होला हैन किन एउटै दिएन होला पहिला हेडर फुटर के हो त्यो जान्नु पर्यो अनि अलग-अलगको अर्थ बुझ्नु पर्यो कुरा सिद्धियो अनि अनि तपाईहरु कहिले झोकिनुहुन्न अनि यहाँ रिमुभ हेडर फुटर एडिट से भन्ने दिएको हुन्छ त्यति मात्र हो फंक्शन अब तपाईले हेडर फुटरमा गएर यो राखे मैले यसले टाइटल दिए त्यो टाइटललाई मैले सबैलाई मेट दिए त्यहाँको लागि त्यसपछि मैले लेखे बेसिक कम्प्युटर कोर्स लेखे हैन अनि यतापट्टि लेखे मैले गुरु ऑल इन वन चिरन जीपी लेखें अब के हुन्छ भन्दाखेरि यदि मैले यसलाई क्लोज गर्दिए यो पनि यसको हामीले आज यही भागमा पढिन्छ तर सुरुमा बुझ्दाखेरि एउटामा लेखेको नि मैले अर्कोमा नि आफै आयो हैन आएन आयो नि त यसरी हेर्दाखेरि के भइरा छ सबै पेजमा आफै आइराखेको छ लेखेको त एउटामा हो भनेसी तपाईले हेडर फुटरलाई यहाँ डबल क्लिक गर्नु भने हेडर फुटर एक्टिभ हुन्छ कहिलेकाही तपाईको यस्तो भयो होला चलाउँदाखेरि डाइरेक्ट डबल क्लिक भयो होला डबल क्लिक गर्छ त्यस्तो हुन्छ के हुन्छ भने डबल क्लिक गर्छ कस्तो हुन्छ तपाईले यहाँ लेख्दै हुनुहुन्छ यहाँलाई डबल क्लिक गर्नु भने त्यहीबाट लेख्न सुरु मिल्छ कि जस्तो यहाँ क्लिक गरे नि मैले यहाँ के लेख्छु यसमा अलि लिएन अलि यहाँ लियो नि त त्यो लियो नि त डबल क्लिक गरेपछि जहाँ छ त्यहीबाट सुरु हुन्छ के जस्तो हेडर फुटरमा कहिले गरेर डबल क्लिक भयो भने अटोमेटिक हेडर फुटर एक्टिभ भएको हुन्छ अनि मान्छेले काम के गर्न हुन्न भन्दाखेरि यसरी हेडर फुटर आयो आएन आयो भने यसैमा डिजाइन गरिराख्छन् के त्यसरी तल हान्दै यो हेडर फुटर हो भन्ने कुरा उनीलाई याद हुँदैन हेडर फुटर भनेको त कति हो त्यो पेजको थोरै माथि लेख्ने थोरै तल लेख्ने कुरा हो हो त्यो हेडर फुटर हो के एउटा पेजमा राखि सबै पेजमा आयो जुन कुरा एउटा पेजमा राख्दा अरु पेजमा पनि जाको तै चाहिएको छ त्यसरी नै चाहिएको छ भने त्यस्तो बेलामा हेडर फुटरको पेज नम्बरको प्रयोग गर्ने हो भन्ने कुरा बुझ्नु पर्छ है त्यसरी बुझ्ने यसरी यो आउँछ हैन कुरा बुझ्नु भयो यसरी आउँछ त्यसपछि यसरी लेखेको कुरा सबैमा आउँदो रहेछ अब अर्को हेडर फुटर राखौँ न हैन अनि एकचोटी हेडर फुटर राखिसकेपछि यही छेउमा आउँछ है फेरि इन्सर्ट गरिराख्नु पर्दैन उही पहिलाको जस्तै तरिकाले आउँछ अनि फेरि हेडर फुटरमा गयो हामी यहाँ गइसकेपछि विभिन्न खालको हेडर फुटर आइराछन् अब तपाईलाई लगे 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 मैले यसमा लगे है यसमा लगिन अलि सजिलोमा लान्छ यसमा लगे है यसमा लगेर यो टाइटल यताको लागि डिलिट हान्ने म यहाँ छु म यसमा लगेर मैले राखे MS Word 2007 भनेर हाने हैन अब के भइराछ त भन्दा यो 8 छ यो एउटै छ सही छैन ल अनि त क्लोज गर्दिए त्यहाँबाट मैले होला यसरी हेर्नु भयो भने के हुँदो रहेछ तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो 2 यो 3 तर यो एउटै छ पेज नम्बर सहितको हेडर फुटर रहेछ कि पेज नम्बर पनि अटोमेटिक आउँदै जानी र हेडर फुटर पनि आउने खालको हेडर फुटर यो रहेछ कुरो बन्द भयो हैन फेरि हम जाते हैं इधर कहाँ जानी हेडर फुटरमा अनि म इयर भएको हेडर फुटर राख्छु है फेरि यस्तो खालको यसमा जानु भयो भने के हुँदो रहेछ ए कुन मितिमा हैन कहिले लेखेको कुरा हो के अनि पछि गएर यो हेर्न पर्यो भने ए यो 2017 मार्चमा अहिले त हाम्रो त अर्कै भइसक्यो हैन अगस्ट हो भने मार्चमा 14 तारिखमा यो भएको भन्ने हुन्छ के टुडे राख्नु भयो भने फेरि आजको मिति अटोमेटिक एक्टिभ हुन्छ अगस्ट 2 आज अगस्ट 2 रहेछ हैन यसरी यो आउने हुन्छ त्यही प्रकारले तपाईले के गर्नु पर्यो मैले दुईटा तीनटा देखाए भने हजुरहरूले यो हेडर फुटर कति प्रकारका छन् त नि भनेर जान्न पर्यो जस्तो म यो खालको चाहिँ अब त्यो हेडर फुटरमा गए भने यो पेज नम्बरलाई मैले जहाँ हुनु त्यही लान सकिन्छ है यो यहाँ ले आएँ। अब यो आइसकेपछि यसमा फर्मेट आयो क्या हैन, पहिला हामीले सेप पढेको किन हो, सेप पढेको भने आउटलाइन हटाएर छ, आउटलाइन हाल्दै। अब तपाईले यो पेज नम्बर यहाँ राखेर छोड्दिनु भयो होला, छोड्दिनु भयो भन्दा के हुन्छ 10 9 8 यो तरिकाले आउँछ। ओके अब तपाईले यो पेज अब हेडर फुटर बनाएको किन यो एक्टिभ हुन्न फेरि, किन हेडर फुटरबाट राखेको हो, त्यसबाट हेडर फुटरमा गसी मात्रै यो एक्टिभ हुन्छ। बबुलु कम कम अब अघिको त किताबमा थियो नि, यतापट्टि राख्दा यसलाई तिमीले डिजाइन गर, तिमीले जे जानिन्छौ त्यो आफ्नो आवश्यकता अनुसारको जस्तो तिमीलाई चाहिन्छ त्यस्तै खालको डिजाइन गर, त्यो तिम्रो खुसीको कुरा हो। मैले त सिकाइसके, तर जसरी प्रयोग गर्न मन लाग्छ गर, त्यो तिम्रो खुसी हो। अब त्यो पेज नम्बर यहाँ ठ्याक्क ठ्याक्क यहाँ आउने भयो कि सबैको त्यही आउने भन है, त्यस्तो लोजिकहरुसँग पेज नम्बरहरु हेडर फुटरहरु फरक फरक राख्नुको अर्थ त्यस्तो टन्सी हो। यहाँ फरक फरक राखेछ नि, यसरी यसलाई हामीले मुभ गर्न सकिन्छ, यसलाई तरिका मिलाउन सकिन्छ, यस्ता कुराहरु हुन्छन् यहाँ। यी कुराहरुलाई हामीले जान्नुपर्ने हुन्छ। जति पनि युट्युबमा च्यानल हेर्नु भयो उहाँहरुले सब्स्क्राइब गर्नु भन्नु त ट्याग देखिन्छ त्यहाँ हेर्नु, भन्दिन तब गर्नु चित्र बनाउनु सर उहाँलाई नि हेर्नु है, उहाँ चित्र कस्ता छन्, 20 वटा चित्र चाहिन्छ हजुरलाई, 20 वटा चित्र केही न केही का बनाउनु पर्यो, मान्छे चरा बुटा पहाड हिमाल तराई के बनाउनु, उहाँको गर्लफ्रेन्डलाई पनि पाइन्छ। बाबु एकदम राम्रो घर बनाउनु है, हामी सबैजना अट्ने सबै राख्न मिल्ने घर बनाउनु त, कोठा बनाएर फेरि यहाँ होला, मलाई त फेरि यहाँ चाहिन्छ। यसरी गर्ने हेर्नु है, यसरी आयो हैन, त्यसरी बुझ्ने। अब हेर्नु अब हेडरमा थुप्रै कुराहरु रहेछन् हैन, अब यस्तो खालको हेडर ल्याउनु, यस्तो ल्याउनु त्यो अब सानो हेडर बुझ्नेले अरु बुझिहाल्छ। आफूलाई जे अरु लेख्न पनि छ नि त्यो यतापट्टितिर लेख्नुहोस् के, यस्तो मगर के लेख्ने हो हैन। जस्तो हजुरको स्कुलको नाम के हुन्छ, एसएचआरई श्री TRA 3 Sri 3 PANCHMUL पञ्चमूल होला, त्यसरी लेख्नु हैन। अनि त्यो सबै फेजमा आउँछ के काटियो हैन, त्यस्तो पनि त्यसलाई भन्छ हेडर। हेडर पढिसकेपछि फुटर पढ्न बेर लाग्दैन हैन, फुटर नि पढ्नु हैन पढ्नु हो के हेडर र पढेपछि फुटर बिर्सिन्न के एउटै हो के कुरो, तिमीलाई मैले बुझाउनु पर्दैन फेरि त्यहाँ बिर्सिन्छ र कुरो हैन, भोलि फेरि मेसो आउँदैन। ए फुटर राख्यो भने त्यही हो, त्यही कुरा हुन्छ नि। अब यो त भोलि पढाउने हो, ए फुटर राखेपछि फुटरको कुरा आयो के फुटर हैन। अब यहाँ तिमी जाऊ गयो होइन, अरू पेज नम्बर त राखिएछ, त पेज नम्बर अनुसारको राखियो। अब स्पिड स्टर कम्प्युटर INSTITUT इन्स्टिच्युट भनेर लेख्नुभयो भने, अनि लेख्नुभयो रथ नचोक साथ पोखरा लेख्नुभयो भने ठ्याक्क त्यो अरु आउँछ। सबै पेजमा त्यही आउँछ, अघि माथि आएको थियो अहिले तल आयो, त्यति हो के फरक। त्यही भएर यो पनि गर्ने सकिहाल्यो। यहाँको पुरै होमवर्क गर्ने नि फेरि हैन। फुटरमा थोरै पृथक हुनसक्छ, थोरै नयाँपन हुनसक्छ, कुरो त्यही हो पर्दैन के सेभ गर्न, अटोमेटिक राखेपछि आइहाल्छ। त्यसलाई रिमुभ गर्न पर्यो भने रिमुभ गर्न जान्ने, यहाँबाट एडिट गर्न पर्यो भने एडिट गर्ने, फेरि एडिट गर्न पाइन्छ। हेडरको एडिट गर्नु पर्यो भने यहाँ गएर एडिट गर्ने, हेडरको पनि एडिट गर्ने, यसरी एडिट गर्ने। अब सिक्ने पेज नम्बर सजिलो छ, अनि बल्ल हामी भोलि अप्सन सकिन्छ है। भोलि पेज नम्बर जसरी सिधाउने नि फेरि, आज तिमीले पुरै होमवर्क गर्न सक, भोलि पेज नम्बर सिधा अर्को पनि पढिन्छ। ए अब म नयाँ पेजमा गएँ है, कन्ट्रोल एन गरेँ, नयाँमा गएँ। अब मसँग धेरै पेजहरू छन् ओके, छन् कि छैन, छन् स्या बस। अब पेजहरू भइसके, पेज भइसकेपछि मैले के गरेको हुन्छु हेर्नु है, पेज नम्बरमा गएर टपमा गएर लेफ्ट में पेज नंबर आए अब अहिले पेज नंबर मात्र आए क्या है ना क्या ना 7 8 5 6 आउँछ एउटालाई ठुलो बनाइदियो भने सबै ठुलो हुन्छ कि लाटियो पेज नम्बर आएको के बुझ्छौ अनि यसलाई सेन्टर राख सेन्टरमा आउँछ मैले यो ठुलो बनाएको त किन हो भन्दा देखाउन के टाढोबाट हेर्दा नदेखिन सक्छ भनेर आ के न 3 4 5 6 मैले अरु लेखेको हो र होइन नि त्यस्तो सिस्टम हुँदो रहेछ वर्डमा कम्प्युटरमा कम्प्युटरले यसरी काम गर्छ यी कुराहरु जान्न पर्ने हुन्छ जसरी पनि तिमीले पासवर्डै पेज लेख्यौ अब तिमीले कसैलाई दिनु छ इष्टिजुक्केला कुन पेज अगाडि हो कुन पेज पछाडि हो थाहा नहुन सक्छ पेज नम्बर राखे भने उले 1 2 3 4 हरा मिलाउन सक्छ हैन पेज नम्बर नभए त के मिल्छ र मिलाउन सकिन्न त्यसपछि पेज नम्बरका पनि प्रकार हुँदा रहेछन् हैन यस्तै लइसकेपछि यता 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 कुन एरियामा पेज नम्बर राख्न पर्यो त्यही एरियामा पेज नम्बर विभिन्न स्टाइलको पेज नम्बरहरु हुन्छ हेर त कति स्टाइलको छ अब यस्तो खालको पेज नम्बर राख्यो भने नानु के हुँदो रहेछ छड्के तरिकाको पेज नम्बर यहाँ आउँदो रहेछ यो पेज नम्बर अब यसको फर्मेट आयो भने यो डिजाइन राख्थ्यौ अनि यो त राख्थ्यौ है तिमलाई केही पनि गाह्रो छैन कुन तरिकाको राख्ने राखा बहुत इजी है पेज नम्बर एकदम सजिलो हुन्छ राख्ने यसरी गरेर पेज नम्बर राख्ने जुन स्टाइलको पेज नम्बर छ त्यो स्टाइलको पेज नम्बर राख यो भयो टपमा आउने स्टाइल टप अफ पेज पेजको माथिपट्टि आउने तरिका भए गोलो राख्यो भने यो पेज अब बीचमा आउँछ 3 4 हैन यस्तो तरिकाले 1 2 भनेर आउँछ अब बटममा गएर राख्यो भने पेज नम्बरहरु बटममा गएर राख्यो भने तिम्रो पेज नम्बर बटममा आउन थाल्छ 6 5 6 7 8 यो तरिकाले पेज नम्बरहरु आउन थाल्छ बुझ्यौ यसरी आउन थाल्छ पेज नम्बर है यसरी पेज नम्बरहरु आउन थाल्छ भन्ने कुरा हुन्छ अनि त्यसपछि पेज नम्बरको लागि पेज मार्जिन जाऊ अनि यसलाई पनि खेलाऊ अब तिमी म अन्त ट्यालेन्ट हुनु पर्यो ए त्यहाँ पनि पेज फेरि यहाँ डबल पेज ल्याउन मिल्दो रहेछ हो त्यो लजिक ल्याउनु पर्छ के फेरि मार्जिनहरु भनेपछि अर्कै हुन्छ के आउँ त उही हो यो पनि 5 नम्बरको पेज यो पनि 5 नम्बर तर यसलाई डिजाइन दिएर राख्नु पाइयो छुट्टै ठाममा है हो गयो यसरी गर्न सकिन्छ त्यसरी गर्न सकिन्छ अब त्यसपछि यसरी यो जान्ने अनि त्यसपछि फेरि यहाँ जानी यसलाई पनि चलाऊ यसलाई चलाऊ सबभन्दा मेन भनेको यो हुन्छ के कतिबाट सुरु गर्ने तिमीले 66 बाट पेज नम्बर सुरु गर्यौ भने देखि तिम्रो पहिलो पेज कति हुन्छ 66 नम्बर पेज हुन्छ त्यो हो के कुरा है यसरी 66 नम्बर हुन्छ यसरी यहाँ गएर फर्मेट पेज नम्बरमा जानी आराम हुन्छ सर हजुर मेसेज पठाउनु भएको थियो अनि कहिलेबाट सुरु गर्ने हो र सर दुईजना हुनुहुन्छ ल ल ल हुन्छ सर त एउटा प्रकाश सर हुनुहुन्छ 3 4 जना सर हुनुहुन्छ के सबै आगो आगो हुन् हैन त्यस्तो त्यहाँ त कलेज पढाउने सरहरु हैन अर्के सरहरु हुनुहुन्छ एउटा इन्डियाको सर छन् इन्डिया पढेको नेपालकै मान्छे इन्डिया पढेको सर हैन अर्को सर हुनुहुन्छ यता पट्टी र बोर्डिङ बाट गएको अहिले मास्टर डिग्री गरेको हुनुहुन्छ अर्को फेरि 4 5 वर्ष चाहिँ तपाईको एफएम चलाएको अहिले अधिकृत लेभलको हुनुहुन्छ हैन कुन ह आइएल्स पढ्ने बेला पढ्नी यही आइल्स हुनुहुन्छ सर आइल्स नि यही हुन्छ नि त गर्दिनमा गर्दिनला म मिल्छ भोलि आउनु न स्टार्ट त अब हजुर जहिले हुनुहुन्छ जहिले गरिदिन्छु मैले अहिलेको नयाँ सेट दिएँ अब पुरानो जम्मा गर्दैछु त्यहाँ 2 3 जना कति आछन् जम्मा अब नयाँ हाल्दैछु के हुन्छ हुन्छ यहाँ भोलि पर्छ र सरहरु हतारमा हुनुहुन्छ झ्यापझ्याप ग्रुप रेडी गर्ने भन्नुभयो म घरतिर गए थिए गरिहालम ल ह बेसिक र एडभान्स के त्यो ल्याङ्ग्वेज चाहिएको नि हजुरलाई आज त भन्दा खतरा चाहियो हुन्छ भोलिबाट पठाइदिनु न भोलिपछिबाट म सल्लाह र सरलाई बोलाइदिन्छु हैन पहिला सरसँग उले चाहिँ इन्टरभ्यु लिन पर्यो के अनि कसरी हो के पढ्ने हो कहाँबाट क्लास सुरु गर्ने अब एबीसीडी बाट अब त्यो हाल त भएन अनि कुनै त बिचारा एबीसीडी पढ्ने नि आउँछ नि ल्याङ्ग्वेजमा अब त्यस्ता हाल भयो त नि उहाँलाई हैन त्यसैको इंग्लिश ल्याङ्ग्वेज पनि हुन्छ के हैन ध्यान भइरहेछ पढ्ने हो ए हुन्छ आउनु मलाई कति बेला भ्याउने हो हो त नि अब दिउँसो पढ्ने हुन्छ दिउँसो अथवा बेलुका पख पढ्नु ए एक नम्बर सर हुनुहुन्छ दामी सर होइन खर्रै बोली मान्छे हुन्छ कि फरकै पर्दैन खर्रै बोल्दैन सबभन्दा बढी पहिला मैले इंग्लिश ल्याङ्ग्वेज त गरेको नि यहाँ अनि अहिले म यो चाहिँ कम्प्युटरतिर लाएँ अनि ल्याङ्ग्वेजतिरको सर एकजना बाहिर जानुभयो अनि दुईजना सर म फेरि अहिले पढाइरहेको छु कि होइन सरलाई म सोध्छु अनि गरौँ ल म बेलुका आउनुहुन्छ उहाँ माथिबाट त्यहाँ मन्दिर पुलतिर दुई ठाउँमा पढाउनुहुन्छ कि दुई ठाउँमा एक दुई ठाउँमा पढाउनुहुन्छ कुन कुन ठाउँमा हो म सोध्छु अनि गरौँ ल एकदम राम्रो हुन्छ के फरकै पर्दैन गरिदिन्छु आइएलसी पढाउने सरले पढाउने हो सर यस्तो हुन्छ कि क्याटेगोरी हुन्छ के कुन विद्यार्थी हो त्यो लेभलकोलाई त्यो लेभलकोले पढायो भने मात्रै हुन्छ अरु छन् नि विद्यार्थी खोजिहाल्छु नि म होइन उहाँले पहिला त्यो चाहिँ कुन खालको कोर्स पढ्न खोज्नुभएको त्यही खालको यहाँ पढाम आइएल जहाँ पढ्ने उहाँ सरले लैदिनुहुन्छ कि भन ल ल म बेलुका बोलाउँछु अनि गरौँ छ हो फेसबुकमा म कुरा हार्छु अनलाइन अनि त्यो नम्बर भन्नु त डिलेट भयो क्या मेरो एक्चुअली सबै भन्नु है कान्छे 98 466 44 800 98 भने कति हो यही हो आयो आयो नाम त एउटै हो कि हाम्रो त नाम एउटै हो हाम्रो ल ल फरकै पर्दैन है पर्दैन के पर्दैन हजुरलाई ल यसरी आयो है हेर्नु है अब यहाँ जस्तै तपाईले स्टार्ट अब कस्तो स्टाइलबाट सुरु गर्ने एबीसीडीबाट राख्नुभयो यदि 5बाट स्टार्ट गर्नुभयो भने यहाँ के आउने हुन्छ पहिलो पेजमा ई आउँछ एबीसीडीई ई भनेको 5 नम्बरमा पर्छ कि पर्दैन जस्तै जान्छ है बुझ्यौ त्यसरी जान्छ यसरी ई पर्छ नि कहिले कस्तो अवस्था आउँछ सबै जान्न पर्दैन जस्तो आयो भने कम्प्युटर अपरेटर भनेको त्यसै भन्छ हो त नि त्यो अहिलेको जमानामा भनेको कम्प्युटर ट्याक्टिक सिक्ने परफेक्ट सिक्न पर्यो नि नानु अलिअलि सिकेर टाटुर कहाँ हुन्छ पैसा मात्र सकेर त्यसरी जान्नुपर्छ डिटेल पढ्नु पर्यो नि नत्र त कहाँ जानिन्छ है यसरी अब हाइफन्सहरू हुन्छ यस्तो राख्ने है त पेज नम्बर पछाडि यस्तो राख्नु भने हाइफन्सहरू आउन सक्छ अहिले त आयो त्यो भएन यसरी गर्ने रिमुभ पेज नम्बर गर्यो भने पेज नम्बर रिमुभ भयो त्यसपछि तिमीले के बुझ्न पर्दो रहेछ भन्दा यदि हेडर चाहिए हेडर राख्ने कुन स्टाइलको चाहियो फुटर तलपट्टि चाहिए तलपट्टि राख्ने र पेज नम्बर कसरी चाहिन्छ त्यसरी नै राख्ने र बुझेँ जस्तो यो अहिले यहाँ छ हैन तिमीले होममा गएर यो त यस्तो गर्देउ त्यो त होमै हो नि त्यो त लेख्ने हो त्यति हेडरमा लेखेको कुरा चाहिँ नि आउने हो त्यो सबै पेजमा आउने भन्ने हो त्यति नै हजुर भन्नु त सिक्ने हो भन्नु बाबु कुन को सिक्ने हो डेभल सिक्ने आउनु न कहिलेबाट भ्याउनु हुन्छ भोलि दिउँसो कति बिहान दिउँसो बेलुका बिहानको बिहान 11 बजेबाट मिल्छ यस्तो हुन्छ बेसिकली चाहिँ एडभान्सलाई खासै त्यति असर पार्दैन एकचोटी सिकेको छ भने किन डबल खर्च गर्नुहुन्छ हैन यदि अचाइन त बेसिक नभइकिन नि केही हुन्न ओल्ड एक्सेल नभइकिन केही पनि हुँदैन सुरुबाटै जान्नुपर्ने हुन्छ यदि तपाईले त आफै कभर हुनी यहाँ मैले पढाइरहेको हुन्छु त यसो हेरेर कभर हुन्छ भने पैसा खर्च गर्न पर्दैन र एडभान्स सिक्नु ए ल हजुरले एडभान्स सिक्ता हुन्छ फीस खास 7500 हो 6000 छ एडभान्स को 6000 छ र 11 बजे आउनु हुन्छ हुन्छ भोलिबाट आउनु पर्ने मान्छे आइहाल्नु पर्छ आउनु एउटा फोटो ल्याउनु होला ल यसरी गर्ने हैन यो आको हुन्छ है अब यहाँ तिमीले भन्यौ नि यसरी गर्ने इन्सर्ट हैन यसरी मिलाउ एउटा फोटो आज फेरि सुरुबाट भन्छु कन्ट्रोल एन नात्य इन्सर्ट जाऊ हेडर जाऊ हेडरहरुमा जाऊ हैन कुन प्रकारको हेडर आफुलाई चाहिएको छ त्यो क्लिक गर जस्तो स्टाइलको चाहियो त्यस्तै यदि तिमीलाई यही टाइटल अनुसार राख्नु छ भनेदेखि टाइटलको अर्थ के हो हेर है स्पिड स्टार लेख्यो भरी हैन हैन अब फेरि अर्को ठाउँमा तिमी यहाँ क्विक पार्स भन्ने हुन्छ के पछि यहाँ गएर टाइटल हान्यो भरी अटोमेटिक स्पिड आउँछ के त्यही भएर त हो के तर यस्तो हामीलाई चाहिन्न के हैन हामीलाई चाहिन्छ नि यो राख्ने हो नत्र राख्ने हैन के कुरा बुझ्यौ त्यो आफ्नो स्टाइलको लेख्ने के यसले बुझ्यौ अब यो सबैमा आउँछ त्यसै सबैमा आउँदैन अहिले त एउटा मात्रै पेज छ जब धेरै पेज हुन्छन् सबैमा अटोमेटिक आउँछ त्यही सबैमा आउँदो रहेछ के एउटामा लेखेको कुरा सबैमा आउँदो रहेछ भोलि हामीले जब यो डिजाइन सक्छौ नि बल्ल तिमीले बल्ल सबै कुरा बुझ्छौ हेडर फुटरको आज भनेको तिम्रो होमवर्क के भन्छ भन्दा हेडर फुटर राख्ने हैन सब पेज नम्बर कति छन् हेडर कति छन् पेज नम्बर कस्ता छन् कसरी राख्ने के राख्ने त्यसको विषयमा खेल्ने त्यसलाई माइन्डमा पुरै मेडिटेसन गरेर ट्याक्कै त्यसलाई पुरै मेमोराइज गर्ने घर घर सपनामा आँखा चिम्लिँदाखेरि पनि यो देख्नु पर्यो तब बल्ल कम्प्युटर सिकिन्छ अलिअलि कम्प्युटर त के हुन्छ अघिल्तिर खोलेपछि कम्प्युटर खोल्छ जहाँ चलायो त आफै फेरिन्छ चेन्ज हुन्छ माइन्डले ट्याक्कै टिप्नु पर्यो कि चाहिँ कम्प्युटरले गरेर बुझेर भएन जस्तो कुनै मान्छे यहाँ जान्छ अनि यो क्लिक गर्छ त्यहाँ आफै आउँछ यो उसको माइन्डले ल्याउनु पर्यो के कम्प्युटरले ल्याएर भन मैले यो यहाँबाट ल्याउन खोज्दै छु र मैले यो ल्याउने हो यो ल्याएँ भन्ने उलाई कन्फर्म हुनु पर्यो त हच्चुवाको आधारमा कचाकुचु पारेर भन है कन्छी बुझ्यौ यसरी गर्ने यसरी जानेर गर्ने अनि भोलि हामीले यो र यो पढिन्छ चाहिने यति हो अरू कचाकुचु केही छैन भोलि यो कुरा पढ्ने यो कुरा भनेको कस्तो हो हल्का हेर यसले डिस्टेन्स फरक पार्छ है कति डिस्टेन्स त लाने यसलाई कति डिस्टेन्स त देखिन्छ होला त्यो यो चलाउनु यो उता सार्नु यो यता सार्नु अनि चलाउनु र जोडेर त्यसरी गर्ने र है यसले डिस्टेन्सको काम गर्छ यो एकदम ध्यान दिने यो फुटरको लागि हो यो हेडरको लागि हो र फुटर भनेको कुन हो भन त शाबास इनले पुरस्कार पाउने भयो इनोलाई 10 लाख रुपैयाँ दिन्छु मैले बुझ्नु भयो न फोटो राख्न खोजेको फोटोले गर्न जस्तो तिमी हेडरमा गयो हैन म फोटोमा जान खोजेको म फोटोमा गएँ है म हेर त हेर यहाँ डिस्टेन्स र है सरी सर न यो हुन्छ भोलि अरु यति बाँकी रहेको गरौँ ल हैन ल सबैलाई सब्स्क्राइब गर्नु हुन्छ एउटा च्यानल हाम्रो यहाँ च्यानललाई भन्ने त हजुरहरुले भने मान्छन् कि मान्छेले भन्दैन हैन सब्स्क्राइब गर्नु भन्नु भन्ने बुझाइन नि त नि बुझाउनु हो के भन्छन् आफैले नि गर्छन् हो बाई बाई गर्नु ल